यस टेलिचलचित्रका घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। त्यही त होला नि तेरो इलिलीको कुरा। बसेर कुरा गरौँ न, मसँग कस्तो भत्तीको कुरा छ। ल बसौँ न त। बस्दिन त बस्दिन। मिलाउन त हुन्थ्यो नि, के गर्नु। आफू त महादेव कसले दिएर बर भने जस्तो भएको छ। सहरमा त्यत्रा केटाहरू छन् जसलाई हेरे पनि सेकेन्ड ह्यान्ड मात्रै पाउँछ भने कोही फ्रेसमा भेटिँदैनन्। भाग्यको कुरा हो, एउटा न एउटा कसैमा भेटेला। हामी तीनजनाको एउटै केटासँग लभ पर्यो भने के हुन्छ होला? ल के हुने नि, बिहे हुन्छ नि। होइन, यो मोरीहरू के गर्दैछन् सहरबाट गाउँमा आएर? ल के हुनु नि, हाम्रै सहरतिरको कुरा गरेको नि। हाम्रो लागि सहर भनेको रहर मात्रै भइहाल्यो। तपाईँलाई पो मोह छ त गाउँमा बसेर। आफ्नो गाउँमा बस्न पुरपुरमा लेखेको नि हुनु पर्थ्यो नि। ए माइली दिदी, कि सहर जाने हो? अझै जाने भए जान त मन थियो नि सहर मलाई पनि, तर के गर्नु, घरमा समस्या छ। अब बाबा पनि खासै कमाउन सक्नुहुन्न। कमाइ त सहरमा मनग्गे हुन्छ, कमाउन सकिँदैन। नुनदेखि सुनसम्म सबै किन्न पर्छ। सहरमा फुटपाथमा पसल राख्न त सपनाको कुरा, भाडै महँगो छ। मैले त घर भाडा नतिरेको 3 महिना भइसक्यो। आर्थिक मन्दी, ब्युटी पार्लर चलेकै छैन। कमाइ भयो भने त डबल हुन्छ। डबल त्रिबल त मलाई चाहिएको छैन। पेट पाल्न पाए भयो। घरमा समस्या छ, के गर्नु। सहर जान पाए त हुन्थ्यो। सहर जान्छु नि जान त, तिमीहरूले काम मिलाइदिन्छ भने जान्छु नि त बहिनी हो। हाम्रो गाउँमा एउटा दाइ हुनुहुन्छ, उहाँले एजेन्टको काम गर्नुहुन्छ। हो, कतार जाने भए काम मिल्छ। हो, अब त काम मिलिहाल्यो नि दिदी। त्यसो भए जाउँ न त त्यो मान्छे भेट्नलाई। आज जाउँ कि? अब त काम पाएपछि फुर्किहाल्यो नि। चुप्लाक मोरी, अब त काम पाएपछि तुरुन्तै बिहा भइहाल्छ। चुप्लाक नपचरीहरू, के हामी चाहिँ बुढी कन्या बस्नेहरू? हाम्रो पनि त पालो। जाउँ के त्यो मान्छेले भेटाइदिउँ। जाउँ।
आमा आमा एउटा कुरा छ के आउनु न यहाँ के कुरा होला छोरी होइन छोरी किन आत्तिँदै आएको कसैले केही भने कि मलाई विदेश जान मन छ आमा म विदेश जान्छु है जान त जा छोरी विदेश कमाएर सबैजना विदेश गएर आउँछ विदेश जाने कुरा त भनियो आमा तर बाले जानु दिनु मलाई के गर्ने बाउको जिम्मा मैले लिन्छु जाऊ छोरी चिया पकाएर ल हुन्छ आमा छोरा भन्दा के काम छोरी पनि विदेश जानुहुन्छ मलाई पनि लग्नु न अनि के भयो र पढिरहेछौ त तिमी किन जानु पर्यो विदेश कलेजमा पढाइ त हुन्न दिदी कहिले राजनीति हुन्छ कहिले बन्द हडताल हुन्छ हाम्रो कलेजको प्रिन्सिपललाई त मुसो लगाइदिएछ के गर्ने मैले त सोच्नै सकिरहेको छैन भने मोसो यी कालो मोसोलाई लगाइदिएको बिचरा कस्तो तनाव छ साँच्चै दिदी विदेश गयो भने त राम्रो कमाइ होला है कमाइ त हुन्छ नि राम्रै तर के गर्नु साह्रै दुःख हुन्छ विदेशमा गएर तर तिमीहरू त नगए पनि हुन्छ के गर्न जानु दुःखै बढी हुन्छ दिदी आफूलाई त ब्युटी पार्लर सिक्न नयाँ नयाँ लुगा लगाउन मेकअप गर्न राम्रो बन्न कस्तो रहर लाग्छ मलाई पनि साह्रै जान रहर छ भने विदेश ल कुरा गरेर मात्रै हुँदैन अब विदेश जानको लागि पासपोर्ट सासपोर्ट बनाउनु पर्छ गार्जेनसँग कुरा गर है हुन्छ नि हस् दिदी मलाई पनि विदेश जान साह्रै रहर छ कि म सब तयार पार्छु तर मलाई चाहिँ लग्नु है ल है बहिनी जान्छु त है हस् दिदी पासपोर्ट नम्बरमा नि पैसा लाग्ला कहाँबाट ल्याउनु पैसा आफूसँग केही छैन रमाइली कोइला गाएछन् गाउँघर नै सुन्ने पारेर कहाँ पहिला जान्छ अहिले नै पहिला गाए तँलाई रक्सी लाग्यो कि क्या हो मलाई रक्सी लागेको छैन तँलाई चाहिँ लागेको छ मान्छेको नाम चाहिँ के होला हेर दिउँसै खाएर मात्तेका को मात्तेका होइन पात्तेका होइन पादेका हेर माइलीका बाउ त दिउँसै रोसी खाएर मात्तेका घरमा मात्र जाओस् न काकीलाई कुरा लगाएर के गराउनुपर्छ मलाई मात्र थाहा छ गाउँको केटीहरूलाई इज्जत गर्नु छैन कुकुरसँग कसरी बोल्नु थाहा छैन दिउँसै रोसी खाएर कसरी लखर हिँडिया छन् हेर न ए हाम्रो बाटो छोड हानिदिन्छु म हेर दिउँसै जाड खाएर ढलेका गाईको मुख भिज्नु न बरु थुक्क त्यो बहिनी गइसक्यो जस्तो तँलाई धेरै लाग्यो जस्तो होइन त हिँड्न सक्दिनस् अब आइज मेरो कोही बिस्तारै उठ म तँलाई बोकेर घर पुऱ्याइदिन्छु आइज यता नि यता नघुम यता बुया राम्रोसँग बस होइन तल म घरमै पुऱ्याइदिउँला टेन्सन नगर खायो मजाले बस्यो दिदी भाइ मलाई अलिकति पैसा पठाइदिन 30-40 रुपियाँ है के को लागि पैसा फेरि भाइ म त विदेश जाँदैछु नि कलेजमा फिस तिर्नु नपाएर बल्ल बल्ल एउटा साथीसँग मागेर पुर्याएर दिएको के रे पैसा कमाएर न त घर व्यवहार टार्छस् हेर भाइ अनि कमाएर चाहिँ के गर्छस् त पैसै छैन आजभोलि कमै छैन के रे अहिले त मसँग पैसा छैन अस्ति भर्खरै यहाँ कलेजको फिस तिरेँ बल्ल बल्ल अब अझै बाँकी छ तिर्नलाई के रे पैसा छैन रे अनि कलेज पढ्ने खर्च यताउति सबै थोक पहिला त मैले तल गरेकै हो नि अब अहिले मैले यति गर्न पनि सक्दैनस् विदेश जानु पर्दैन अहिले दिदी किन टेन्सन गर्नुहुन्छ अहिले विदेश जाने कुरा नगर्नु अब म पढ्दैछु पढाइसकेपछि त मैले पनि गरिहाल्छु नि के रे के भने अरे कुरो त्यही हो अब विदेश जाने कुरा चाहिँ नगर्नु हेर्नु दुनियाँ मान्छेहरू फसिरहेका छन् विदेशमा गएर नाना थरी भइरहेछ टेन्सन नगर्नु कुकुर पनि दिनाचन भन्छ हाम्रो पनि आउँदैन दिदी किन टेन्सन के हो
बाँसुरीको धुन कसले बजायो गाउँमा कहिल्यै सुनिँदैन थियो कहाँको मान्छे आएर बजायो यता कि हो कि बाहिर गएर बजाएको पनि खोज्दै पो जानु पर्यो राम्रो धुन बजाउँदो रहेछौ बाँसुरीको मैले तिम्रो धुन यो 500 मिटर अगाडि नै सुनेर आएको तिमीलाई खोज्दै खोज्दै साह्रै मिठो बजाउँदो रहेछौ कहाँ सिक्यौ हो तिमीले यो धुन बजाउनु यो चाहिँ दाजु बाल्यकालदेखि यस्तै घाँसकोठाला गर्दै सिकेको तिमीलाई म पैसा दिन्छु एउटा मैले भनेको धुन सुनाउँछु पैसा नै मेरो लागि सबै ठुलो कुरा होइन एउटा वेदनाले भरिएको मान्छे हो कति बेला मलाई कुन मोड चल्छ कति बेला के लाग्छ प्रतिक्रिया दिन्छ त्यही बजाउने गर्छु तिम्रो वेदनासँगै कतै मेरो पनि वेदना मिली पो हाल्छ कि साह्रै राम्रो धुन बजाउँदो रहेछ भाइ म पनि सहरतिर बस्छु आज यसो आफ्नै गाउँठाउँतिर धेरै महिनामा आएको आउँदा आउँदै बाटोमा तिम्रो धुन मैले परैबाट सुनेको साह्रै मजा लाग्यो मलाई तिम्रो धुन होइन अब तिम्रो वेदना मेरो वेदना मिल्ने खालको एउटा राम्रो बाँसुरीको धुन बजाएर सुनाइदिनु सक्छौ कि मलाई भाइ एकदम
गाउँघरमा बाख्रा गोठालो गर्दै स्कुल पढेको याद आयो। साह्रै राम्रो मिठो धुन सुनायो होइन। अब तिमी के विदेश जान चाहन्छौ त? अब विदेश तिम्रो अब म युरोप कन्ट्री पनि पठाउँछु होइन, गल्फ कन्ट्रीहरू पनि पठाउँछु, साउदी दुबई कुवेत होइन, कतार धेरै ठाउँहरू छ होइन। तिमी विदेशतिर जान्छौ भने म तिमीलाई यसो पठाउन सक्छु है भाइ। होइन दाइ, मलाई यही पाखा पोखेरो यही मेरो माटो असाध्यै माया लाग्छ दाइ। म आफ्नो देश छोडेर कतै जाने सोच छैन दाइ। ल भाइ ठिकै छ, आफ्नो आफ्नो विचार हो होइन। तिमीलाई अब आफ्नै देशको माया छ, देशको माया त कसलाई हुँदैन, मलाई पनि आफ्नै देशको माया लाग्छ। तर मेरो पेसा हो होइन, म त विदेश पठाउने मान्छे, मेन पावर बोकेको मान्छे होइन। ठिकै छ भाइ, तिमीलाई म बक्सिस स्वरूप होइन, तिमीलाई म शिक्षा खाने पैसा दिन्छु, स्वीकार देऊ है भाइ है। चिया खानु बक्सिसै दिएपछि त अब किन नलिनु, लिनु परिहाल्यो। माया नै माया छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माइली आमा, ओ माइली आमा, पाला पो लगाइरहेको रहेछ त। होइन, तिमीले माइली आमा मात्र देख्यौ क्या हो? देखेन भए माइलो बाउ आँखा फुटेको छ तिम्रो? होइन, माइलो बा त एकैपटकमा रिसै हाल्नु भयो त। घरमा आएको मान्छेले यसो बस्नु भन्नु पनि छैन, एकैचोटि रिसै हाल्नुपर्छ त। म त बस्न भने नि बस्छु। ल भन्, के गर्न आइस् त? किन माइली आमालाई खोजिस्? कि तिमीहरूको गोप्य केही कुरो छ? भन्न त हुन्थ्यो नि माइलो बा, एउटा कुरा थियो तर आउनु नि यता, एउटा कुरा हो। तँ यता आउने कि म त्यता आउने त? हे यो माइलो बा पनि कस्तो होला, आउनुहोस् न, एउटा कुरा छ कि। त्यहीँबाट भन्दा नि हुन्थ्यो होला। हे माइलो बा भनेको नि टेर्नु, आउनु न, के ल सानो ल ल कुरा छ ल आइ ल ल ल भन्, के कुरा हो? के भन्नु माइलो बा, अब नभनौँ भनेदेखि भन्नै पर्यो नि। अब लाज मानेर भएन माइलो बा, के गर्नु। अलिकति मलाई चामल छ भने दिनु न। बा काम गर्न जानु भए कतिखेर आउनुहुन्छ, बा भोकाएर आउनुहुन्छ। अब खाना त पऱ्यो, यसो पन्छौ के बा, यसो दिनु पर्दैन क्या माइलो, साँच्चै हो के। दिन्छ भने दिनु है माइलो। चामल पैँचो चामल भएको भए माइली आमालाई पनि थाहा हुँदैन थियो। गएर चामल लिएर गएर भट्टीमा गएर ठुँट खाइदिएर हिँडिदिन्थ्यो। तेरो बाउको साथी त हो। यही त रौसी खाने बानीले त गर्दाखेरि हो नि। तपाईँ र मेरो बा बिग्रेर गाउँ गाउँ रौसी खाने हेरेर मेरो घर परिस्थितिहरू सब बिग्रेर म चामल माग्न आउनु पऱ्यो। यो माइलो बा कम्तीको हुनुहुन्छ, खालि मेरो बालाई दिएर जानुहुन्छ, रौसी खानुहुन्छ, पैसा भयो कि? होइन, त मलाई होइन, त माइली आमाको भाटामा चामल माग्न आएको कि मलाई उपदेश दिन आएको? तेरो उपदेश मलाई चाहिँदैन। चामल सामल छैन, त गइहाल उठेर। हे यो माइलो बा पनि तपाईँहरूलाई रौसी खानु दिएछ खुसी हुने, नत्र भने मलाई उपदेश दिन आएको भनेर कराउने। दिने भए दिनु, नदिने भए के 12-70 कुरा गरेर बसिरहेको भने यो माइलो बा पनि। हे म जान्छु, म माइली आमा आएपछि आउँछु। माइलो बा पनि के तालको होला, आफै माग्न आउने, फेरि आफै 12-70 कुरा भन्दै जाने, माग्दा माग्दै देश खोक्रो भइसक्यो, थाहा छैन। माइली, तिमी त सहर जान्छु भन्थ्यौ, घरमै काम गरेर बसिरहेछौ त? खै जाने भनेको त हो, अब गाउँघरमा पनि काम पाइँदैन, बुवा पनि कसै काम छैन। भाइलाई भेट्न जाउँ कि भनेर सोचेको। त्यसो हो भने जाऊ, नत्र भए हामीले गाउँमै सिपमूलक तालिमको व्यवस्था गरेका छौँ। सिप सिक सक्षम बन। कुरो त सही हो सर, खै विदेश जाउँ भनेर सोचिरहेको छु। के गरौँ के गरौँ? अब आफ्नै विचार गर, गाउँमै रोजगार पाइन्छ भने केलाई विदेश हुनु पर्यो? हुन त हो नि सर, तर ऋण माग्न गयो भने साउको ब्याज तिर्ने गाह्रो चल्को छ। अब त्यही भएर म त विदेशतिरै लाग्नु सोचिरहेको छु क्या सर।
हाम्रो यो सिपमूलक तालिम छ नि, यो सिक्दाखेरि पैसा पनि लाग्दैन र हाम्रो संस्थाले बिना ब्याजी काम गर्नको लागि पैसा पनि दिन्छ। अब तपाईँ यस्तो अफरलाई छोडेर विदेश जानुहुन्छ भने अब मेरो भन्नु केही छैन, तैपनि यो कुरा विचार गर्नुहोला। म अहिले लागेँ। कुरा त ठिकै हो सरले भनेको पनि। यता गरौँ कि उता गर्नु दोबन्द पारिदिनु भयो सरले त। मलाई त